दर्शकबिन नमस्कार, अन द स्पोर्टमा स्वागत छ। म रमेश बजगाई। आज हामी कैलाली क्षेत्र नम्बर एक टिकापुरमा रहेको यो विमानस्थलबाट बोलिरहेका छौँ। विगत लामो समयदेखि यो विमानस्थल बन्द अवस्थामा छ। अहिले यो टिकापुर विमानस्थल गौचरणमा परिणत भएको छ। 2072 साल भाद्र 7 गते कैलालीको टिकापुरमा घटना घटिसके पश्चात कैलाली क्षेत्र नम्बर एकको विकासको रथ रोकिएको छ। लामो समयसम्म जनप्रतिनिधि टिकापुरले पाएको छैन। जनताले नै निर्वाचित गराएका जनप्रतिनिधि अहिले जेल जीवन बिताइरहेका छन्। जनताको गुनासो सुनिदिने कोही छैन। सरकारले कैलाली क्षेत्र नम्बर एकमा न त उपनिर्वाचन गराउन सकेको छ, न टिकापुर घटनाको मुद्दालाई किनारा लाउन सकेको छ। यो मझधारमा जनताले थुप्रै समस्या झेल्नु परिरहेको छ। आफ्ना गुनासो राख्ने जनप्रतिनिधि नहुँदा थुप्रै कुराहरू यहाँ रोकिएका छन्। आजको कार्यक्रम अन द स्पोर्टमा हामी कैलालीको क्षेत्र नम्बर एकको समग्र विकास, यहाँका स्थानीयको भनाइ र सरकारले हेर्ने दृष्टिकोण, जुन कैलाली क्षेत्र नम्बर एकको सवालमा छ, यहाँको जनताको बुझाइ के छ, यही सवालमा कुराकानी उठाउँदैछौँ। अहिलेसम्म निकास किन दिन सकेन, जनदबाव कम भयो या राज्यको हेर्ने दृष्टिकोण चासो दिन सकेन राज्यले, तपाईँ आम नागरिकको हिसाबमा के बुझाइ छ? मेरो विचारमा टिकापुरको सवालमा खास गरिकन जनताहरूले निर्वाचित गरेर पठाए, तर टिकापुर स्वयंले पनि अलिकति पहल गर्न नसकेको मैले चाहिँ महसुस गरिरहेको छु। सरकारले जुन एउटा अदालती प्रक्रियामा लगेर अहिले चाहिँ एउटा न्यायले न्याय दिन्छ भन्ने कुरा चाहिँ भनिरहेको अवस्थामा अदालतले पनि एक किसिमको चाहिँ फैसला गरिसकेको अवस्था छ, दोषी भनिसकेको अवस्था छ। तर यत्रो जनमतबाट चाहिँ निर्वाचित प्रतिनिधिलाई अदालतबाट जुन किसिमको दोषी करार गरिएको छ, त्यो मलाई लाग्छ, म अदालतको बारेमा टिप्पणी गर्न त चाहँदैन, त्यो अलिकति चाहिँ न्यायसङ्गत भएन कि भन्ने मेरो चाहिँ विचार हो। यो टिकापुरको घटना भनेको वास्तवमा एक प्रकारको राजनीतिक घटना हो, अधिकारको निम्ति भइरहेको आन्दोलनमा भएको घटना हो। त्यसकारणले यो राजनीतिक घटना हो, राजनीतिक रूपमा यसलाई समाधान गर्नुपर्छ भन्ने कुरामा चाहिँ सरकारले पनि चासो दिनुपर्छ। यो बहस हुँदाहुँदै झन्डै 3 वर्ष बित्यो, अब जनप्रतिनिधि पाउने कहिले? न यो क्षेत्रमा उपनिर्वाचन भयो, न त विजय भएको जनप्रतिनिधि यस क्षेत्रका जनताहरूले चाहिँ पाएका छन् भने यसको दोष कसले लिने खास चाहिँ? यहाँका राजनीतिक दलले लिने या सरकारले लिने? नितान्त राज्यसँग जोडिएको भए तापनि यो टिकापुरको के अरे सेरोफेरोमा टिकापुरको परिवेशमा घटेको घटना भएको हुनाले मलाई लाग्छ यहाँका राजनीतिक दलहरूले यसको विषयमा अलिकति यो राजनीतिक घटना हो, राजनीतिक ढङ्गले चाहिँ समाधान गरिनुपर्छ भनेर चाहिँ पहल गरेको भए सायद मलाई लाग्छ यो समस्या समाधान हुन सक्थ्यो मेरो बुझाइमा। तर राजनीतिक रूपमा पनि यो घटनाको बारेमा राजनीतिक दलहरूले स्पष्ट रूपमा अहिले पनि बोलिसकेको अवस्था छैन। त्यस कारणले अब चाहिँ बोल्नुपर्छ, या त तपाईँको चाहिँ प्रतिनिधि चाहियो भन्नुपर्छ। यो बिचमा पनि थुप्रै प्रधानमन्त्री फेरि आश्वासन पनि आयो कतिपय हिसाबमा। अब हिजो प्रचण्डले पनि आश्वासन दिनुभयो, शेरबहादुर देउवा लगायतका सुशील कोइराला स्वर्गीय हुनुहुन्छ, यहाँ आउँदा सबै टिकापुर क्षेत्र नम्बर एकको सन्दर्भमा, कैलाली क्षेत्र नम्बर एक टिकापुरको सन्दर्भमा चाहिँ जानकार हुनुहुन्छ। जानकार हुँदाहुँदै पनि किन राज्यले नहेरेको, किन यी सत्ताको बागडोर सम्हाल्ने नेताहरूको दृष्टि चाहिँ कैलाली क्षेत्र नम्बर एकमा नपरेको? यो राजनीतिक घटना हो भन्ने कुरामा राजनीतिक नेताहरूलाई त स्पष्ट थाहा छ, त्यस कारणले उहाँहरूले चाहिँ यसलाई राजनीतिक रूपमा समाधान गर्न पनि सकिराख्नु भएको छैन। अर्को कुरो त एउटा चाहिँ अदालती प्रक्रियामा गएको हुनाले अदालतले पनि के भन्छ भन्ने कुरामा उहाँहरू चाहिँ पर्खिराखेको अवस्था जस्तो मलाई लाग्छ। र अर्को मलाई के लाग्छ त भन्दाखेरि, प्रत्येक राजनीतिक दलहरूले चाहिँ अब रेशमको नाममा, अर्थात् यहाँको प्रतिनिधि जुन रेशमलाल चौधरीजी हुनुहुन्छ, उहाँको नाममा कुनै न कुनै तरिकाले चाहिँ राजनीति गर्न खोज्ने प्रवृत्ति मैले चाहिँ देखिराखेको छु। अहिले तपाईँको चाहिँ अब कमरेड प्रचण्डले पनि उहाँ अब चाहिँ अब यो राजनीतिक घटना हो, अब यो समाधान हुन्छ भन्ने कुरामा अलिकति चाहिँ आशालाग्दो कुरा गर्नुहुन्छ। अन्य राजनीतिक दलहरूले पनि अब रेशम वास्तवमा चाहिँ दोषी होइन, यो घटनामा ऊ संलग्न छैन भन्ने कुरा यहाँको राजनीतिक दल समग्र देश दुनियाँलाई यो कुरा थाहा छ। अबको निकास के हो, जनता के चाहन्छन्? तपाईँहरू व्यापार व्यवसायहरूले जुन हिसाबमा लाग्नु भएको छ, तपाईँहरूको चाहना के छ? उपनिर्वाचन त गर्न सकेका छैन सरकारले र जनप्रतिनिधि दिन सकेका छैन।
हामी चाहिँ हाम्रो चाहिँ व्यापार अहिले हामीसँग कार्य नभएपछि हाम्रो चाहिँ सबै कुरा अब टिकापुरको व्यापारमा परेको असर र चाहिँ यहाँको व्यापार भन्दा पनि धेरै परे विकासमा परेको असरलाई चाहिँ हामी एकदमै दुखी छौँ बजगाईजी। यो कुरा चाहिँ राज्यले हाम्रो कुरा सुनिरहेको छैन। अब हामीले अब यस्तो परिस्थिति रह्यो भने अब यो COVID-19 को अलिकति प्रब्लम अलि हलुङ्गो भयो भने यो विषयमा हामी चाहिँ शान्तिपूर्ण आन्दोलन पनि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ छ। अहिलेको अवस्था ठ्याक्कै भन्नुपर्दा जुन हिसाबमा राज्यले हामीले मिलाइसक्यौँ, सबै कुरा ठिकठाक छ भनेर भन्ने गरेका छन् राज्यका जो सञ्चालन गर्ने सत्ताको बागडोर सम्हालेकाहरू, यहाँको अवस्था खास कस्तो छ रियालिटीमा चाहिँ? अब रियालिटीमा वास्तवमा अब एउटा समुदाय बिचमा चाहिँ तपाईँको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ मिलेको अवस्था पूर्ण रूपमा नभए पनि अलमोस्ट रूपमा धेरै जसो कुराहरू मिलेको हामी चाहिँ अब महसुस गरेका छौँ। तर तपाईँको एउटा तपाईँको त्यो एउटा समुदायको लिडरलाई राज्यले जुन चाहिँ एउटा चाहिँ अब निर्वाचनमा त्यत्रो मत ल्याएर विजय हुनुभएको हाम्रो सभासदज्यूलाई अब यसरी तपाईँको थुनेर राख्दा अझै पूर्ण रूपमा चाहिँ यो मनमा कालो चाहिँ नगइसकेको हामीले महसुस गरेका छौँ। तर बाहिरी रूपमा चाहिँ पहिलेको अवस्था अहिले छैन, जस्तो यहाँ प्रचारबाजी गरिएको छ त्यस्तो छैन, परिस्थिति सहज नै छ। जुन हिसाबमा समुदाय बिचको बेमेलका कुरा हुन् अहिले आउँदा, व्यापार व्यवसायमा कहीँ न कहीँ त्यसले अर्थतन्त्रमा ठुलो असर पनि गर्यो, त्यो मिलाउनमै समुदाय मिल्नमा टाइम लाग्यो, न सरकारले मिलाएन तर समुदाय एक कदम माथि उठेर जुन भावनात्मक रूपमा चाहिँ अगाडि गरेका छन्, अब यसलाई मजबुत पार्नका लागि हामी आफैले पनि समुदाय स्तरबाट गर्नुपर्ने के जस्तो लाग्छ राज्यलाई? त होइन, यसलाई के छ भन्दाखेरि अब हाम्रोमा खास गरी बाहिर प्रचार गरिए जस्तो यहाँ मनमेटाप त्यस्तो केही छैन। हामी अब सधैँ नै त्यो समुदाय अथवा अर्को समुदाय दुइटै हाम्रो चिया पसलदेखि हरेक ठाउँमा चाहिँ हाम्रो गफगाफ भइरहेको छ, भेटघाट भइरहेको छ, त्यस्तो प्रचारबाजी गरिएको जस्तो त्यस्तो केही पनि छैन। तर यो केसले चाहिँ अझै पनि निकास राज्यले निकास नदिँदाखेरि चाहिँ राज्यले हामीलाई हेपेको छ भन्ने त्यो एउटा कम्युनिटीले फिल गरेको छ, होइन हामीलाई पेल्यो, यिनीहरूले पेलेर राखेको छ भन्ने एउटा कम्युनिटी यो फिल हुन्जेल बजगाईजी 100% चङ्गा भएर मिल्दैन। त्यसकारण यो फिल हटाउनका निम्ति पनि केही सम्बोधन गरिनुपर्छ। यो शैक्षिक नगरी पनि हो, तपाईँ शिक्षासँगै सम्बन्धित हुनुहुन्छ, हामीले जुन हिसाबमा शैक्षिक गुणस्तरका कुराकानी गऱ्यौँ, जनप्रतिनिधि नहुँदा आफ्ना माग कहाँ राख्ने भन्ने एउटा आवश्यकता खड्को चाहिँ महसुस भयो, होइन? पक्कै पनि रमेशजी, विशेष गरेर अब शिक्षा क्षेत्रको जुन गुणस्तरीय शिक्षाको लागि जुन माग राख्नुपर्ने कुरा छ, त्यो राख्नुपर्ने निकायहरू त छ नै, जस्तो स्थानीय निकायहरू छ, प्रदेश सरकार नै छ, तर पनि एउटा जनप्रतिनिधि नहुँदाको अवस्थामा एउटा केन्द्र स्तरबाट नै जुन रूपमा गुणस्तरीय शिक्षामा जुन लगानी अथवा त्यसप्रतिको कुन जुन एउटा रणनीतिक योजनाहरू बनाउनु पर्थ्यो त्यो चाहिँ अभाव नै महसुस छ पक्कै पनि। र कैलाली क्षेत्र नम्बर 1 उपनिर्वाचन भएको छैन, नागरिक के भन्छन्? तपाईँ यहाँको हिसाबमा तपाईँको आफ्नो बुझाइ के छ के गर्नुपर्छ अब सरकारले? यो जुन अवस्था छ जनप्रतिनिधिविहीन, यो पक्कै पनि सबैलाई खड्किएकै सवाल हो। यसमा अहिलेको जुन टटकारो जुन हाम्रो नागरिकको बुझाइ छ अथवा शैक्षिक क्षेत्रमा काम गर्ने अगुवाहरू होस् अथवा सामान्य मान्छेहरू होस्, तिनीहरूलाई पक्कै पनि कस्तो लागेको छ भने यो राज्य जुन छ, राज्यले चाहिँ पक्कै पनि मौन भएर नबस्नुपर्ने हो, यसमा चाहिँ पक्कै पनि केही न केही निकास दिनुपर्ने हो। जस्तो कि तिनै जुन जनप्रतिनिधि निर्वाचित भएको जनप्रतिनिधि छ, त्यसकै निकासको कुनै सवालमा अथवा कुनै जसरी हुन्छ अब परिस्थितिलाई आकलन गरेर नै, वास्तविकताको पहिचान गरेर त्यसको चाहिँ ठोस निकास चाहिँ दिनुपर्छ जस्तो लाग्छ। पुरानो घाउ कोट्याउँदा अझ धेरै पीडा दिन्छ, अबको निकास र कैलाली क्षेत्र नम्बर 1 विकास जुन रफ्तारमा अघि बढ्नु पर्थ्यो जनप्रतिनिधि नहुँदा बढेको छैन, गर्नुपर्ने के हो खास यो बेलामा? जनताले गरिदिनुपर्ने हो या राज्यले गर्नुपर्ने हो? यो गरिदिने कहिले अभिभावकै भूमिका निर्वाह गर्न त कोही पनि तयार जस्तो देखिँदैन। यो खास गरी अब जनताहरूले पनि अब एक खालको हामीलाई अब जनप्रतिनिधि चाहियो, हामीलाई अभिभावक चाहियो भनेर आवाज उठाउन पनि जरुरी छ जस्तो लाग्छ मलाई, होइन? र राज्यले पनि अब यो क्षेत्रलाई अब अगाडि ल्याउनका लागि पहल चाल्नुपर्छ। अब त्यो गरिएन भने अब यो क्षेत्र पछि पर्दै जाने र अब जुन अब एक खालको अब उकुस मुकुसको वातावरण छ त्यो चाहिँ फेरि पनि अब एक दिन विस्फोट हुनसक्छ,
होइन त्यो विस्फोट हुनबाट जोगाउन पनि यसलाई चाहिँ निकास दिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यो भएन भने फेरि पनि त्यस्तो कुराहरू भोलि विद्रोहका कुराहरू भए आन्दोलनका कुराहरू त्यो स्वाभाविक रूपमा हुनसक्छ टिकापुरमा। अब यो अहिले नै धेरै ठुलो अब त्यो विद्रोह आन्दोलन नहोला होइन, तर यसले चाहिँ के परिणाम ल्याउँछ भन्ने हो कि, जस्तै अघि तपाईँले आफैले पनि भन्नुभयो जस्तै यहाँको अब जुन रूपमा रफ्तारमा जुन गतिमा यहाँको विकास निर्माण यहाँको अब जनताले चाहिँ अब फिल गर्न पर्थ्यो नि त्यो त फिल गर्न पाएन नि त, त्यो कुराले के अब देखाउँछ, त्यो त निश्चितै रूपमा राम्रो कुरा भएन। त्यो भएर यसलाई चाहिँ कसरी निकास दिने भनेर राज्यले सोच्न चाहिँ जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ। कानुनले पनि जुन हिसाबमा हेर्नु पर्थ्यो रेशम चौधरीलाई त्यो चाहिँ अलि अन्याय गर्यो। यो कानुनको कुरा एउटा होला, जस्तै अब कानुन भन्ने कुरा चाहिँ कस्तो हो भने कसरी बन्यो किन बन्यो होइन, निश्चितै रूपमा अहिलेसम्म संसारमा तपाईँलाई एउटा कुरा अब अलि अप्ठ्यारो पनि लाग्न सक्छ होइन, अब संसारमा एउटा भनाइ के छ भने त्यो गलत पनि हुनसक्ला तर धेरैले के भन्छ भने कानुन निर्माण के का लागि हुन्छ, अब कि त फलो गर्नु पऱ्यो कि त अब विद्रोह गर्नु पऱ्यो त्यसलाई बिगार्न पऱ्यो। अहिलेसम्म तपाईँले अब सबभन्दा मूल कानुन भनेको त संविधान हो, नेपालमा संविधान 2004 बन्यो 17 बन्यो होइन 46 बन्यो, ती कानुनहरू के भए के भए त्यो किन बिग्रिए, त्यो कानुन त हुन्ने तिनीहरू पनि हो। अब त्यो कानुनको अब जनताले अब कार्यान्वयन गर्न मानेनन्, किन मानेनन्, जनताको मतको सम्मान भएन, जनताले अब स्वतन्त्रतापूर्वक स्वतन्त्रता फिल गरेनन्, त्यही भएर ती कानुनहरू बिलाएर गए र नयाँ कानुन हो। त्यसै गरी अहिले अब 2070 अब एक खालको अब चुनाव भएर जुन नयाँ संविधान बन्यो हो त्यो चाहिँ अब फेरि पनि कार्यान्वयन राम्रोसित भएन, अब सम्मान गरिएन जनताको मतको भन्ने त्यो के हुन्छ त, अहिलेसम्म लोकतन्त्रको अब सबभन्दा राम्रो पक्ष अब लोकतन्त्र हो, संसारमा लोकतन्त्र चाहिन्छ भनेर गरे होइन त हो, त्यो लोकतन्त्रमा जनताले मतदान गरेर जुन एउटा जनप्रतिनिधि छान्छ त्यही जनप्रतिनिधि पाएनन् भने उनीहरूले के गर्छ। टिकापुरमा विमानस्थल सञ्चालन हुन्थ्यो आजभन्दा 20-25 वर्ष पहिले, तर अहिले सञ्चालन हुँदैन। अब गणतन्त्र आयो बहुत द्वितीयको सरकार भनिरहेका छ, हामीहरूले के किन होला भने जुन आश भरोसाहरू थियो ती सबै निराशामा परिणत भइसकेका छन्। त्यस कारणले हामी यस टिकापुर क्षेत्रका टिकापुरवासीहरू के चाहन्छौँ, राज्यले तुरन्त यसको छिनोफानो गर्नु पऱ्यो कि हामीलाई उपनिर्वाचन गराएर प्रतिनिधि चाहियो, होइन भने यसको अब हामी धेरै कुर्नेवाला छैनौँ, हामीले कडाभन्दा कडा आन्दोलन गर्नु पऱ्यो पनि हामी यसका लागि पछि हट्ने छैनौँ। कुनै पनि पार्टीहरूले त्यसको लागि पहल गरेका नै छैनन्। हामीले त्यसको लागि विगतका 2-4 दिन अगाडि विकास खोइ, यहाँको जनप्रतिनिधि खोइ, हामीले रेशम चौधरीको नाम लिँदै गर्दा उहाँलाई नै चाहियो भनेका होइनौँ कि उहाँको ठाउँमा उपनिर्वाचन हुनु पऱ्यो, देशभरिमा अरू ठाउँमा पनि उपनिर्वाचन भयो, टिकापुरमा किन हुँदैन त, टिकापुरमा सौतेलो व्यवहार किन गरिएको छ त, गार्जियन बिना जस्तो बनाइएको छ टिकापुरलाई, र हामी चाहिँ त्यसको मारमा परिरहेका छौँ स्थानीयका जनताहरू। अहिले हाम्रो यो ठाउँमा विकास पनि छैन, केही पनि छैन, देखिराख्नु भएको छ, लम्कीदेखि टिकापुर आउनुपर्दा 10 मिनटको बाटो हो, अहिले हामीलाई 1 घन्टा लाग्छ। त्यसकारण राज्यले नै यदि उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्थ्यो, ठिक हो, तर यदि उहाँ हुनुहुन्न भने किन उहाँलाई चाहिँ अहिलेसम्म जेलमा राखिएको छ, किन उहाँलाई थुनामा राखिएको छ, छानबिन गरेर के हो त्यो गर्नुपर्थ्यो र यहाँ उपनिर्वाचन गर्नुपर्थ्यो। अहिले तपाईँको देशभरि नै उपनिर्वाचन भए, कैलाली क्षेत्र नम्बर 1 किन उपनिर्वाचन भएन, त्यो सबै कुरा चाहिँ आन्दोलन नै गरेर माग्नुपर्ने थियो भने हामी जनस्तरबाट युवाहरू सबै यहाँ नागरिक अगुवाका समाजहरू सबै हामी उठेर आन्दोलन गरेर हामीलाई चाहिने कुराहरू माग गर्थ्यौँ। चुनाव भएको छ, हामीले मान्छेलाई चुनेर पठाएका छौँ, त्यसको अर्थ के त, त्यसले किन एउटा मिनिङ पाउन सकेको छ, अर्थ पाउन सकेको छैन, हाम्रो भोटको भ्यालु किन भइरहेको छैन त अहिले। दर्शकबिन, आज हामीले कैलाली क्षेत्र नम्बर 1 विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम अन द स्पोर्ट यति नै। कार्यक्रमबाट क्यामरामा रमित पाण्डेका साथ रमेश बजगाई बिदा चाहन्छु, नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।